मिर्गौला फेल, मेरो पनि ब्लड क्यान्सर, दुइटै हस्पिटल चाहिँ गइरहनुपर्छ। बालबच्चाले ले हुन्छ, खाना माग्छ, के दिने, के गर्नु। Thank you.
हताभङ्ग भएको छ घर, बुढीलाई नि लाग्यो छ क्यान्सर, लाग्यो दैव मैमाथि घेर्नलाई, आर्थिक अभाव भएर जीवनमा सकिएन मृगौला फेल्नलाई। दर्शकवृन्द, आज पनि इन्द्रणीको स्टुडियोमा त्यस्तै दुखी मनहरूको उपस्थिति छ। धादिङ जिल्ला साङ्कोसमा घर भएका तेजबहादुर गिदेल मगर र उहाँको जीवनसङ्गिनी तोप कुमारी गिदेल मगर दुवैजना यहाँ आउनुभएको छ। तोप कुमारी गिदेल मगरका आँखाबाट बरबर प्यासु झरेका छन् र तेजबहादुर गिदेल मगर अब लगभग जिन्दगीमा के रोनु, अब रोएर पो के छ र भन्ने अन्तिम सोचमा हुनुहुन्छ। धादिङको विकट ठाउँ, त्यही पनि विपन्न मगर बस्ती। तोप कुमारी मगरलाई क्यान्सर लागेको एक वर्षमा फेरि उहाँका श्रीमान तेजबहादुर गिदेल मगरका दुइटै मृगौला फेल भएपछि तिनवटा छोराछोहरू रहेको त्यो परिवारमा कति विपत्ति भयो होला हामी त्यो सोध्न पनि सक्दैनौँ। उहाँहरूको यो पीडा दुःख वेदना देखेर नयाँ बजार टाउन प्लानिङ सामाजिक सङ्घका कार्य समितिका व्यक्तित्वहरूले मलाई पटक पटक फोन गर्नुभएको थियो। कृष्णजी, एकचोटि भए पनि इन्द्रणीमा ल्याएर कृपया उहाँलाई देखाइदिनु पर्यो, हामी केही पैसा उठाउँछौँ। उहाँको जिन्दगी यति कारुणिक छ, श्रीमान श्रीमती नै यस्तो विचल्य भएपछि हामीले खटाउन पनि सकेनौँ भन्नुभयो। अनि हुन्छ त भनेर मैले भनेको थिएँ। उहाँहरूले सहयोगी मनहरू आउनुभएको छ, उहाँहरूलाई हृदयदेखि म सम्मान गर्दछु। कति वर्षको हुनुभयो तपाईँ? म 35 वर्षको। तपाईँलाई यस्तो मृगौला फेल भएको 4 वर्ष भयो होइन? हजुर। तपाईँ आज इन्द्रणीमा हुनुहुन्छ, के भन्नुहुन्छ? मेरो घरको आर्थिक अवस्था छ, बुढी ब्लड क्यान्सर, उसलाई उपचार गर्दा गर्दा म आफै बिरामी भएँ। म पनि ए पहिला बुढी बिरामी हुनुभयो, उहाँलाई उपचार गर्दा गर्दै आफू पनि मृगौला फेल, मेरो पनि मृगौला फेल भयो। अहिले महिनामा दुई फेर बुढीलाई पनि जचाउनु पर्छ, श्रीमतीलाई। म आफै हप्तामा दुई फेर डायलिसिस गराउँछु। मसँग पैसा पनि छैन, अलिअलि जमिन जग्गा भएको पनि धरौटी राखेर ऋण खोजेर चलाइरहेको छु र यहाँसम्म आज आइपुगेँ। सबै देश विदेशमा हुनेहरूले केही सहयोग गरिदिनुहुन्छ कि? यो इन्द्रणी, यो के कारणले मृगौला फेल भयो होला? तपाईँलाई के थियो पहिला, केही छ अलिकति थाहा? यो केही थाहा थिएन, यहाँबाट विदेश जाँदा ठिकै गएको। कुन देशमा जानुभएको थियो? दुबई गएको। यो दुबई जानुभएको थियो, दुबईमा के काम गर्नुहुन्थ्यो? त्यो मार्केटिङ लाइनमा थियो, काम त भित्रै थियो। तर के कारणले यस्तो भयो त्यो थाहा भयो। अनि मृगौला फेल भयो, अनि हजुर उहीँ चेकअप गर्यो, अनि उहीँ फेल भएर 6-7 महिना उहीँ डायलिसिस गराएँ। अनि त्यसपछि नेपाल आएर अब नेपालमा उपचार गर्न केही सम्भवकै भएन। अब बुढीलाई पनि हेर्नुपर्ने, आफूलाई पनि। अनि त्यसले गर्दा अब कहिलेकाहीँ साथीहरूसँग ऋण माग्यो, त्यसपछि गएर अलिअलि जग्गा धरौटीमा राखेर रा, ब्याङ्कमा राखेर रा, लोन झिकेर काम चलाइराखेका छौँ। तैपनि देश विदेशमा हुनेहरूले यो इन्द्रणी च्यानल सबै ठाउँतिर पुर्याइदिनुहुन्छ भन्ने नयाँ बजार टाउन प्लानिङमा समितिले उहाँहरूले यहाँसम्म ल्याइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। डबरी नै यतै छ, बालबच्चाहरू पनि धेरै गाह्रो भयो। कति वर्षका छन् छोराछोरी? छोरा त एउटा त 14 वर्ष भयो, अनि अर्को 10 वर्ष, एउटा 7 वर्ष भयो। कहाँ कोसँग छन् त तिनीहरू? बाबुहरू चाहिँ मामाहरू बसेर पढायो, एउटा चाहिँ दुइटा चाहिँ, अनि एउटा चाहिँ कहिले मसँग बस्छ, कहिले फुपूहरूसँग बस्छ, सानै छ। गाउँमै हो बस्ने? हजुर। ए यहाँ होइन? होइन, बजार होइन, गाउँमै हो। अन्त सानो कटेज जस्ताले बारेर बसे हा, बर्खामा पानी आउँछ, त्यही त भने सबै ऊ पानी आउने भइरहन्छ, सधैँ हस्पिटल हिँडिरहनु पर्छ। ए उसो आज पनि घरबाटै आउनु भएको? हजुर, म नि घरबाटै आएको। के भन्नुहुन्छ त तपाईँ इन्द्रणीमा हुनुहुन्छ? सबै सहयोग गरिदिनु भयो भने धेरै धेरै धन्यवाद दिन्छु। पीडित आफू यस्तो पीडित भइरह। छोराछोरीले के भन्छन्? बच्चाहरू पनि पढाउनु नसकेर मामा घरमा लगेर राखिदिएको छ। तिनवटा छोरा छ, एउटा छोरा मेरो दिदीले पढाइदिनु भएको छ। अब म हप्तामा दुई फेर डायलिसिस गर्छु, बुढी श्रीमतीलाई महिनामा दुई फेर क्यान्सर हस्पिटल जानुपर्छ। डाक्टर साहब के भन्नुहुन्छ त? डाक्टरले अब आइरहनु पर्छ, बाँचुन्जेल डायलिसिस गरिरहनु पर्यो,
भन्नुहुन्छ। खर्च कति लाग्छ महिनामा? खर्च महिनामा 15-20 हजार लाग्छ। अब मैले त्यो पनि आफ्नो ब्याङ्कबाट अलिकति पूर्जा धितो राखेर लोन झिकेको छु, त्यसबाट अलिअलि चलाएँ। अब आज यहाँले गर्दाखेरि यो इन्द्रनी टिममा आएँ, मलाई अलिकता केही हौसला आयो। दर्शक भने यो संयोग हो अथवा मानिसको भाग्य र भोगको कुरा पनि होला। तेजबहादुर गिदेल मगर र तोपकुमारी गिदेल मगर दुवैजना बिरामी, श्रीमती बिरामी भएर खोजी गर्दा गर्दै श्रीमान समेत बिरामी हुँदा कस्तो हालत भयो होला? रुन पनि सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न, पहिला त रुनुभयो होला। दुवैजनालाई पीडा भएपछि यस्तै रहेछ संसार भनेर उहाँहरू आँसुबाट पनि धेरै टाढा भइसकेको हामीलाई अनुभव लाग्यो। तर आज उहाँहरूको पीडा देखेर, दुःख देखेर नयाँ बजार टाउन प्लानिङ सामाजिक सङ्घका पदाधिकारी आउनुभएको छ, उहाँलाई म हृदयदेखि सम्मान गर्दछु। र अध्यक्ष श्री रमेश अधिकारी, महासचिव किरण छत्कुली, कोषाध्यक्ष माया घले गुरुङ, सदस्य निराज थापा मगर, चोकबहादुर थापा मगर, लक्ष्मी भट्ट, यस कार्यक्रममा सहयोग गर्ने मित्रहरू बिन्दु कुमारी थापा मगर, त्यही समिना लामा श्रेष्ठ, तिली सरा थापा, पार्वती श्रेष्ठ, कमला गुरुङ, मनकुमारी गुरुङ, दिलबहादुर थापा मगर, विनिता आले मगर, कमला बस्नेत, लक्ष्मी त्रिपाठी, सावित्रा भट्ट र रिना राई अहिले यहाँ आउनुभएको छ, उहाँको लागि उहाँहरूलाई म सम्मान गर्दछु। र उहाँहरूले पैसा जुटाएर पनि आउनुभएको रहेछ। इन्द्रनीको सब टिमलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यस नयाँ बजार टाउन प्लानिङ सामाजिक सङ्घ भनेको एउटा विशुद्ध सामाजिक भावना राखेर अघि बढेको संस्था हो। र हामीले विभिन्न दुःखी पीडितहरूलाई सहयोग गर्दै आउने क्रममा धादिङ निवासी तोपबहादुर गिरेल मगरलाई दुईवटा मृगौला फेल भएको र उहाँको श्रीमतीलाई ब्लड क्यान्सर भएको उहाँको मर्महत अवस्था देखेर हाम्रो मनमा असाध्यै पीडा र असाध्यै दर्दनाक स्थिति भएर हामीले टोलमा एउटा रक्तदान कार्यक्रम गरेर र त्यस कार्यक्रमलाई योजना बनाएर हामीले रात दिन खटेर उहाँलाई हामीले सहयोग स्वरूप थोरै रकम उठाएर ल्याएका छौँ। देश विदेशमा रहनुहुने सबैले उहाँहरूलाई जे सक्नुहुन्छ आर्थिक सहयोग गरेर उहाँको परिवारलाई थोरै भए पनि त्यो घाउमा मलम लाउने काम गरिदिनु होला। उहाँका 3 वर्षको छन्, एउटा 13 वर्षको छोरो छ, एउटा 7 वर्षको, एउटा 3 वर्षको बच्चा छ। मागेर खानु पर्ने स्थिति छ, कोही आफ्नो माइतीमा राखेर दिनचर्या गराउनु पर्ने स्थिति छ। उहाँहरू आफ्नो पीडा, आफ्नो रोगले रात दिन आफै तडपिरहनु भएको छ। किडनी पीडित दाईलाई महिनाको 2 डायलाइसिस गर्नुपर्ने, दिदीलाई महिनाको 2 हस्पिटल धाउनुपर्ने अवस्थामा उहाँहरूको भएको सम्पत्ति पनि, केही सम्पत्ति बेचिएको र थोरै सम्पत्ति थियो त्यो पनि बैङ्कमा धरोटी राखेको र बैङ्कको ऋण तिर्न नसकेर लिलामी हुने अवस्था भइरहेकाले र उहाँहरूलाई जे सकिन्छ हामीले सानो सहयोगको एउटा बाटो देखायौँ इन्द्रेणी परिवार मार्फत र विशेष कृष्ण कणेल दाजु मार्फत। र यसै गरी देश विदेशमा रहनुभएका दाजु दिदीभाइ आमा बुवा सबैजनाले जे सक्नुहुन्छ उहाँको परिवारलाई एउटा मानवताको भावनाले थोरै भए पनि सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछौँ। र हामीले ल्याएको थोरै रकम आदरणीय दाई कृष्ण कणेल मार्फत र इन्द्रेणी परिवार मार्फत हस्तान्तरण गर्न गइरहेका छौँ। एबिसी च्यानल इन्द्रेणी मार्फत आज यो धादिङमा रहेको साङ्कुसमा एउटै घरमा वज्रपात भएको छ, जसको घरमा एउटा श्रीमान बिरामी हुँदा श्रीमतीले सहयोग र आर्थिक सहयोग लगायत सबै खालको सहयोगहरू गर्थ्यो होला, तर यो घरमा श्रीमान श्रीमती नै दुवैजना बिरामी परेको छ र उहाँहरूलाई अत्यन्तै गाह्रो र महँगो रोग लागेको छ। उहाँहरूको आर्थिक अवस्था धेरै नाजुक छ, एउटा क्यान्सर र अर्को दुवै मृगौला फेल भएको छ र उहाँहरूको 3 बच्चा छ। उहाँहरूलाई हामीले सङ्घ संस्थाबाट थोर बहुत सहयोग गरिरहेका छौँ र इन्द्रेणी मार्फत जति पनि दर्शकहरूले आज यो कार्यक्रम हेरिरहनु भएको छ, स्वदेश विदेशमा रहनुहुने र अन्य नेटवर्क सञ्जालमा बस्नुहुने सम्पूर्ण नेपाली लगायत विदेशीहरूसँग पनि म के भन्न चाहन्छु भने उहाँहरूको यो दुःख देखेर उहाँहरूलाई सानो सानो सहयोगले उहाँहरूको जिन्दगी केही लामो समय बच्नको लागि र उहाँहरूको बच्चासँग रमाउनको लागि सहयोग गरिदिनु हुनको लागि म अपिल गर्न चाहन्छु। म मगर महिला सङ्घ केन्द्रीय समितिले पहिला पनि दाजुहरूलाई बोलाएर केही सहयोग जुटाएको र अहिले पनि फेरि सानो सहयोग लिएर इन्द्रेणी परिवार मार्फत म उहाँलाई सहयोग वितरण गर्न चाहन्छु र इन्द्रेणीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शक भने जो बढी पीडित छ तिनीहरूलाई हस्तान्तरण गरिदिनु होला भनेर इन्द्रेणीमा केही रकमहरू आउने गर्दछ र हामीले जति पुग्छ त्यही दर दिँदै जान्छौँ। रिभान चौर नाथु प्रहलाद डेग्रो पैगी लामा परिवार युके शाखाका चक्रबहादुर गुरुङबाट
15,000 रिवाञ्चौर नाथुपर्ला डेग्रो पहिलामा परिवार युके कास्कीका अध्यक्ष हेनरी क्याप्टन डम्बरबहादुर गुरुङबाट 10,000 कुमार गुरुङबाट 5,000 मोहन सिंह गुरुङबाट 5,000 रुद्र कुमारी पुन पोखरा बगर भीमकालीबाट 5,000 र बुहारी माया गुरुङ पोखरा बिरौटाबाट 10,025 गण्डकी ट्राउट फर्म भुजुङ खोला कास्कीका अमृत गुरुङ र लक्ष्मी गुरुङबाट 20,000 जम्मा 70,000 जसमध्ये 2075 12 गते स्टुडियोमा गोर्खाकी अपाङ्ग दिदीबहिनी प्रथमाया र विश्वमायाको लागि 25,000 हस्तान्तरण गरिएको थियो भने आज धादिङ नीलकण्ठका एउटै घरका श्रीमान तेजबहादुर गिदेल मगर र उहाँकी जीवनसङ्गिनी क्यान्सर पीडित तोप कुमारी गिदेल मगरलाई ₹15,000 रुपियाँ हामीले ल्याएका छौँ। त्यो ₹15,000 इन्द्रणीका तर्फबाट सबभन्दा पहिला म उहाँलाई हस्तान्तरण गर्दछु। अमरबहादुर गुरुङ र धनकुमारी गुरुङ आएर यहाँ 4,000 दिनुभएको थियो। एकात्रा सुभद्रा पौडेललाई 2,000 विक्रम सुनारलाई र 1,000 रहेको यो दुईजना पीडित परिवारलाई हामीले दिएका छौँ। किरण छत्कुली साउथ एसियन पोलिटेक्निकलबाट ₹5,000 दिनुभएको छ। उहाँको घर धादिङ हो, उहाँलाई जोरदार ताली दिउँ। यहीँ हुनुहुन्छ, उहाँ असाध्यै मनकारी पनि हुनुहुँदो रहेछ। आज प्रत्येक मुद्दामा किरण छत्कुलीले दिनुभएको छ। प्रभास ट्राभल्स एन्ड टुर्स प्रकाश लोहनले ₹5,000 दिनुभएको छ। त्यसरी भानु ढकाल एयर हेल्थ सेन्टर धादिङबाट 10,000, लिटल ब्लोजम स्कुलबाट 5,000, कुलमान तामाङबाट 5,000, नवराज भट्ट जस्मिन ओभरसिजबाट नुवाकोटबाट 5,000, बलराम थापाबाट 5,000, त्यसै गरी नेपाल हाइकिङ ट्रेकबाट 5,000, शिवहरि रिजालबाट 5,000, बिलेश थापाबाट 4,000, राम सापकोटाबाट 3,000, होम राज इटनीबाट 3,000, शिवहरि सापकोटाबाट 2,500, बालाजु संरक्षण समितिबाट 2,100, अली कोल्ड स्टोरबाट 2,000, त्यसै गरी निरज अटो पार्ट्सबाट 2,000, सुशील लामाबाट 2,000, सुरज थापाबाट 2,000, मञ्च गुरुङबाट 2,000, रमेश रौनीबाट 2,000, शङ्कर नेपाने आरम्भ एचआरबाट 2,000, प्रकाश श्रेष्ठबाट 2,000, टेक बिरजङ रायमाझीबाट 2,000, होटल आर्ट काठमाडौँ चिरञ्जीवी भट्ट गोर्खाबाट 5,000, गण्डकी ट्रेकिङ हबबाट 1,500, त्यसै नयाँ बजार मल्टिभेन्यूबाट 1,500, यसै गरी चेतनाथ लोहानी धादिङबाट 1,500, कमला गुरुङ 3,505, गोर्खाली ट्रेडर्सबाट 1,010, पवित्र भट्टराईबाट 1,005, आजिमा सप्लायर्सबाट 1,005, सनराइज ट्रान्सपोर्टबाट 1,100, हरि थापाबाट 1,005, तुलसी राम लामिछानेबाट 1,000, इन्जिनियर कृष्ण थापा तनहुँबाट 1,000, चोकबहादुर थापा तनहुँबाट 1,000, रमेश अधिकारी धादिङबाट 1,000, निराज थापा तनहुँबाट 1,000, सुरज छत्कुलीबाट 1,000, राजन श्रेष्ठबाट 1,005, यसै गरी पीडित परिवारलाई 1,17,400 रुपियाँ, यसै गरी नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिबाट 14,000 पहिला दिनुभएको रहेछ। तिलबहादुर थापा मगरबाट 10,005, लाङ्गाली उपचार समितिबाट 5,000, मगर उत्थान समाज गङ्गोपबाट 13,000, 42,005 अहिले ल्याउनु भएको छ भने 14,000 पहिला दिनुभएको रहेछ। उहाँलाई पनि जोरदार ताली अध्यक्षज्यूले ल्याउनु होला। यसै गरी समृद्धिशील महिला समूहबाट 10,155 छ। अध्यक्ष कमला बस्ने थपलिया, उपाध्यक्ष लक्ष्मी त्रिपाठी, सदस्य सावित्र भट्ट र रिना राई, यहाँलाई स्वागत गरे। यसै गरी मगर उत्थानले 13,000 रुपियाँ लिएर आउनु भएको छ। यसै गरी किरण छत्कुलीजीले ₹6,000 रुपियाँ इन्द्रणी टोलीको लागि व्यवस्थापनको लागि भन्नुभएको छ। तेजबहादुर गिदेल मगर र तोप कुमारी गिदेल मगरका लागि आज 1,85,420 रुपियाँ अहिले हस्तान्तरण भएको छ। उहाँको दुईजनाको लागि यो असाध्यै न्यून रकम हो र यति पैसा पनि तपाईँहरूले जुटाएर ल्याउनु भयो, यो धेरै ठुलो हो फेरि अर्को तपाईँबाट। त्यस कारण तपाईँहरूलाई हृदयदेखि धन्यवाद। नयाँ बजार टाउन प्लानिङ सामाजिक सङ्घ, हामी गाउँमा जन्मिएर आएर सहरमा बसेपछि सहरबाट हामीले गाउँको दुःखलाई देख्न सक्नु, त्यही हो मानवता, त्यही हो हामी गाउँमा जन्मिनेको सार। रमेश अधिकारीजी, किरण छत्कुलीजी लगायत बिन्ता आले दिदी लगायतको यो सबै टिमलाई म हृदयदेखि नमन गर्दछु र उहाँलाई तपाईँहरू सबै लागेर इन्द्रणी.com युट्युबमा अथवा इन्द्रणी समाजमा आउँछ कार्यक्रम, यसलाई सेयर गरेर संसारभरि पुर्याइदिनुहोस् र सबैले सहयोग गरिदिनुहोस्। पैसा छैन भने त्यसले सेयर गरिदियो भने अर्को हुन्ठ्या पुग्दछ, त्यसमा उहाँहरू बोल्न सक्नुहुँदो रहेछ। र अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ तपाईँ? बालबच्चाहरू पढाउन भने गाह्रो भयो, इन्द्रणी च्यानलहरूले सुन्नेहरूले सबैले सुनेर सहयोग गरिदिनु होला। देश विदेशमा देश विदेशमा श्रीमान पनि मिर्गौला फेल, मेरो पनि
ब्लड क्यान्सर दुइटै हस्पिटल चाहिँ गइरहनु पर्छ। श्रीमान चाहिँ काठमाडौँ आउनुहुन्छ, म चाहिँ चितवन क्यान्सर हस्पिटल जान्छु। बालबच्चाहरू पढाउन नानी अब परिरह, घर पनि घरको अतिथि पनि कमजोर छ, घर पनि के भूकम्पले गरे केही छैन, बनाउन पनि सके होइन, बरा आयो पानी पोसिरहन्छ, बढ्नुलाई बाटामा उठाउँदै फाल्दै गर्नुपर्छ, दुःख परे इति छ। श्रीमानको कमाइ छैन, आफूले नि केही गर्न सक्दैन, बालबच्चाले लिए हुन्छ खाना माग्छ के दिने के गर्नु, सबै सुन्योहरूले देश विदेशमा सुन्योहरूले सबैले सहयोग गरिदिनु होला थोरिदिनु। श्रीमान सन्चो भइदिएमा पनि त श्रीमतीको लागि हेर्नुहुँदो, श्रीमती सन्चो भइदिएमा छोराछोरी हेर्नुहुँदो, तर यहाँ त दैवले नि कस्तो कस्तो पार्यो, एउटै घरमा वज्रपातै पारिदियो। तपाईँ कसैले उहाँका छोराछोरीलाई पढाइदिन्छु यस्तो गर्छु भन्नुहुन्छ भने पनि तपाईँलाई हृदयदेखि मन गर्छ। एक त धादिङका दुर्गम बस्तीहरू, तामाङै तामाङ मगर गुरुङ भएका माथि विकटका बस्तीहरू, अभावै अभाव खानै नपुग्ने ठाउँ छ। तिनै बस्तीमा पीडाले अचेटिएको त्यो थोत्रो कटेजभित्रको यो पीडा तपाईँ सेयर गरिदिनु होला र सहयोगी मनलाई धेरै धन्यवाद दिँदै, बानेश्वर स्थित इन्द्रणी फुडल्यान्डलाई पनि धन्यवाद दिँदै, नयाँ बजार टाउन प्लानिङ सामाजिक सङ्घका सम्पूर्ण महानुभावहरू, नेपाल मगर महिला सङ्घकी केन्द्रीय अध्यक्ष विनिता आले दिदी लगायत तपाईँहरूको टिम, तपाईँहरू सबैलाई म हृदयदेखि धेरै धन्यवाद दिन्छु। तपाईँहरूले जे गर्नुभएको छ, मानव पुण्यको काम गर्नुभएको छ, उहाँहरूलाई सहयोग आउनुभएको छ। 9841-4839-35 फोन गर्नुहोला, तपाईँले दिएको पैसा यस्तै जस्ताको तस्तै हामी हस्तान्तरण गर्नेछौँ। र तपाईँको पनि फोन नम्बर छ भनिदिनुहोस् त, 9860-40-75-45 9860-40-75-45 तपाईँ फोन गरेर स्वयं उहाँ बिरामी मान्छेलाई सहयोग गरिदिनु होला। आजको कार्यक्रमबाट हामी सिंह इन्द्रणी हुने बिदा हुन्छौँ। नमस्ते, यहाँका सेवा।